नमस्कार, यो समाचारमा स्वागत छ। म वसुधा केसी, म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चीनको नयाँ नक्सामा नेपाली भूमि भारतभित्र परेपछि नेपालमा विरोध। काठमाडौँका मेयर शाहले गरे भ्रमण रद्द। औपचारिक भ्रमणमा कूटनीतिक समाधान खोज्न प्रधानमन्त्री प्रचण्डलाई विज्ञको सुझाव। सत्ता र प्रतिपक्षको चौतर्फी घेराबन्दीले प्रधानमन्त्री प्रचण्ड आक्रान्त। आफूले राम्रो काम गरेकाले हटाएर देखाउन चुनौती। सुशासन अभियान असफल गराउने दुष्प्रयत्न भइरहेको गृहमन्त्रीको जवाब। आज जनै पूर्णिमा एवं रक्षाबन्धन क्वाटी खाएर मनाइयो। दिवंगत आफन्तको सम्झना गर्दै नेवार समुदायमा गाईजात्रा सुरु। संस्कृतिको जगेर्ना गर्न युवाहरू जुटे। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा आगलागी हुँदा एउटै भवनमा कम्तीमा 70 जनाको मृत्यु। खोजी र उद्धार कार्य जारी। अधिकांश आप्रवासी भएको विवरण सार्वजनिक। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजय सुरुवात। मलेसिया 5 रनले पराजित। सोमबार भारतसँग प्रतिस्पर्धा गर्न नेपाली टोली श्रीलङ्कामा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही भदौ 30 गते अमेरिका जाँदै हुनुहुन्छ। असोज 4 संयुक्त राष्ट्रको महासभालाई सम्बोधन गर्न र त्यसैबाट बेजिङतर्फ लाग्ने कार्यसूची छ। छिमेकी मुलुक भारत भ्रमणपछि अमेरिका हुँदै चीन जान लागेका प्रधानमन्त्रीले आफ्नो भ्रमणको एजेन्डामा गृह कार्य थालिएको जनाउनु भएको छ। एकसाथ 2 ठूला महाशक्ति राष्ट्र अमेरिका र चीन भ्रमणमा जान लागेका प्रधानमन्त्रीको भ्रमण एजेन्डाबारे विज्ञहरूको आफ्नै तर्क छ। एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घको 78 महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही भदौ 30 गते अमेरिकाको न्युयोर्क जाँदैछन्। नेपालको तर्फबाट असोज 3 गते प्रधानमन्त्री प्रचण्डले महासभामा सम्बोधन गर्नेछन्। महासभाको औपचारिक सम्बोधनसँगै अतिकम विकसित राष्ट्रहरू एलडिसीको अध्यक्ष नेपालले क्लाइमेट एम्बिसन समिट फाइनान्सिङ फर डेभलपमेन्टको बैठक सञ्चालन गर्नेछ। दिगो विकासका लक्ष्यहरू एसडिजी सम्मेलनमा नेपालको कार्यप्रगतिको समीक्षा, पेन्डेमिक प्रिभेन्सन प्रिपेयरनेस एन्ड रिस्पोन्स समिट लगायतका झण्डै आधा दर्जन कार्यक्रमहरूमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुने जनाइएको छ। तर प्रधानमन्त्री प्रचण्डको अमेरिका यात्रा औपचारिक कार्यक्रमले भन्दा नेपालले नै पहल गरिरहेको सम्भावित द्विपक्षीय साइडलाइन भेटवार्ताका कारण चर्चामा छ। अमेरिकी सहयोग परियोजना एमसिसी कार्यान्वयनको चरणमा गइसकेको अवस्थामा अमेरिकी उच्च अधिकारीहरूसँग द्विपक्षीय साइडलाइन बैठक हुने आकलन छ। नेपालले नै अध्यक्षता गरिरहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मुलुकका प्रतिनिधिहरूबीच साइडलाइन बैठकका लागि नेपालले नै पहल गरिरहेको बुझिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित सार्क राष्ट्रका समकक्षहरूसँग द्विपक्षीय साइडलाइन बैठक हुने अपेक्षा छ। साइडलाइन बैठकहरू कति सम्भव छ वा भइहाले पनि यस्ता भेटवार्ताले कूटनैतिक सौहार्दता बाहेक नीतिगत रूपमा त्यस्तो उपलब्धिमूलक नहुन सक्छ। जानकारहरू अमेरिका भ्रमणभन्दा महासभा लक्षित प्रधानमन्त्रीको अमेरिका यात्रा मानवाधिकारका सवालमा नेपालले विशेष जोड दिनुपर्ने जानकारहरूको तर्क छ। पोखरा एयरपोर्ट बन्यो, त्यो बिआरआई अन्तर्गत हो भनेर चिनिया राजदूतले बोलिरहनु भएको छ, हाम्रो परराष्ट्र मन्त्रीले होइन भन्नुभएको छ। भैरवाको अब एयरपोर्ट हामीले एडिबीको ऋण लिएर चाइनिज ठेकदार मार्फत बनायौँ, त्यो पनि विभिन्न राजनीतिक कारणले भनौँ न, खास गरेर भारतकै कारणले चाहिँ नि अब भैरवामा चाहिँ नि इन्टरनेसनल फ्लाइटहरू ल्यान्डिङ गर्नु पाइराखेका छैन, पोखरामै पनि त्यो त्यति चालुमा आएको छैन। त्यसैले हामीले भन्नुपर्ने कुरा के हो भनेदेखि, अब चेङ्दु भयो, लासा भयो, गन्जाउ भयो, बेजिङ भयो बाट जति पनि प्लेनहरू आउँछन् अब काठमाडौँमा होइन पोखरामा ल्यान्डिङ गरिदिनु पर्यो, ताकि त्यसमा चाहिँ नि होइन इन्डियाले बाटो छेकेको काम नलागोस्। महासभाको सम्बोधन लगत्तै असोज 4 गते प्रधानमन्त्री प्रचण्ड उतैबाट
चीन जानेछ। प्रधानमन्त्री प्रचण्ड चीनमा हुन लागेको एसियाली गेम्सको उद्घाटन समारोहमा भाग लिन चीन जान लागेका हुन्। चीनमा भने खेलको उद्घाटन समारोहसँगै द्विपक्षीय उच्च स्तरीय कूटनैतिक भेटवार्ता समेत हुने जनाइएको छ। प्रधानमन्त्री प्रचण्डले चीनका राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली क्वाङसँग भेटवार्ता गर्ने बताइएको छ। दुई मुलुक बीच भएका सम्झौताहरूको प्रभावकारी कार्यान्वयनमा ताकेता, सीमा नाकाहरूमा चीनले गरिरहेको अवरोध हटाउन जनस्तरबाट नै आवाज उठिरहेको छ भने चीनले अघि सारेको बीआरआई योजना कार्यान्वयनका सवालमा समेत चासो कायम छ। सीमा नाका खुलाउने र पूर्वाधार विकासको एजेन्डालाई मुख्य एजेन्डा बनाउनु पर्ने विज्ञहरूको जोड छ। प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चे नक्साको सट्टा पुरानो नक्सा राखेपछि चीन चासो थप बढेको छ। प्रधानमन्त्री स्तरीय भ्रमणमा यो एजेन्डा कसरी प्रस्तुत गर्छ, चासो बढेको छ। अन्तर्राष्ट्रिय मञ्चमा हामी लगभग नोवेयर छौँ अहिले। भएको सार्क कहाँ छ हेर्नु त? सार्क हरायो, बिमिस्टेक पाकिस्तानलाई मिनिमाइज गर्न चाइनाले के अरे भारतले अघि बढाएको हो, बिमिस्टेक पनि इफेक्टिभ भएको छैन। बिमिस्टेकमा हामीले रिजनल बिमिस्टेकको रिजनल मिलिटरी ड्रिलमा नेपालको सेना गएन, पठाइएन, पहिला जाने तय भयो पछि पठाइएन, तर ठ्याक्क त्यस लगतै फेरि चाइनासँगको सगरमाथा मिलिट्री ड्रिल जोइन्ट मिलिट्री ड्रिलमा चाहिँ नेपालले सेना पठायो। यस्तो खालको असन्तुलनहरू एकातिर ढल्किने, कहिले कता ढल्किने, कहिले कता ढल्किने खालको सम्बन्धले हामीलाई जोखिममा धेरै धकेलेको छ। बीआरआई परियोजना कार्यान्वयन र पूर्वाधार विकासमा भएका सम्झौताहरू अलपत्र परिरहेका बेला प्रधानमन्त्री स्तरीय भ्रमणमा चासो स्वाभाविक छ। अमेरिकी सक्रियतामा चीनको चासो र नेपालसँग निरन्तर कूटनैतिक सम्बन्धमा सक्रियता देखाएको चीनमा प्रधानमन्त्रीको भ्रमण बडो चासोका साथ हेरिएको छ। नेपाललाई आफ्नो रणनीतिक साझेदारीको रूपमा व्याख्या गर्ने चीनले खुलेआम नै आफ्नो स्वार्थ अनुकूल योजनाहरू अघि सार्न सफल छ, तर ती योजनाहरूमा आफ्नो स्वार्थ खोज्न नेपाल चुक्दै आएको छ। उच्चस्तरीय कूटनैतिक भ्रमण र अन्तर्राष्ट्रिय मञ्चहरू औपचारिकताका लागि मात्र नभई मुलुकको हित केन्द्रित भएर एजेन्डाहरू तय गर्न जरुरी छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। चीनले सोमबार सार्वजनिक गरेको नयाँ नक्साले चीनसँग सीमा जोडिएका मुलुकहरूमा तरङ्ग पैदा गरेको छ। चीनको नयाँ नक्सामा अरुणाञ्चल क्षेत्र समावेश गरेपछि भारतमा चर्को विरोध भइरहेको छ। मलेसिया र फिलिपिन्सले पनि आपत्ति जनाएको छ भने चीनको नयाँ नक्सा विरुद्ध नेपालमा पनि विरोध सुरु भएको छ। नेपालको लिपुलेक, लिम्पिया, धुरा र कालापानीलाई समेटेको नयाँ नक्साको सट्टा पुरानै नक्सा राखेर आफ्नो नक्सा सार्वजनिक गरेपछि नेपालमा पनि चीनको विरोध सुरु भएको हो। एक रिपोर्ट। चीनले सोमबार सार्वजनिक गरेको नयाँ नक्सामा नेपालले 2077 साल जेठ 7 लिपुलेक, लिम्पिया, धुरा र कालापानीलाई समेटेर सार्वजनिक गरेको चुच्चे नक्साको सट्टा पुरानै नक्सा राखी आफ्नो नयाँ नक्सा सार्वजनिक गरेको छ। अर्थात् चीनले नेपालको नयाँ नक्सालाई मान्यता नदिएको स्पष्ट हुन्छ। यो चीनले कुन सन्दर्भमा कसरी के गर्यो भन्ने विषयमा यो कूटनैतिक पहल, कूटनैतिक माध्यमबाट कुराकानी गरिनेछ। म यति नै यो कुरा राख्न चाहन्छु र हाम्रो नक्सा हाम्रा सबै अब आधिकारिक सरकारी डकुमेन्टमा जहाँसुकै डकुमेन्ट भइसकेका छन्, त्यस कारण हाम्रो नक्सा के हो भन्ने अर्का कुनै देशले बनाइदियो भनेर हामीले हाम्रो नक्सा के हो भन्नु परेन। हाम्रो नक्सा त्यही चुच्चे नक्सा नै हो र यो विषय किन यसरी आयो, किन सार्वजनिक गरियो भन्ने विषयमा हामीले यसको अब समस्याको समाधान खोज्ने कुरा हो र पहल गरेर हामी यो विषयमा बाहिर हाम्रो धारणा सरकारले यस विषयमा कूटनैतिक माध्यमबाट नै कुरा अघि बढाउने बताएको छ। तर यसबारे शीर्ष राजनैतिक दल र नेतृत्व चुप छन् भने चुच्चे नक्सा सार्वजनिक गरेकै कारण अन्तर्राष्ट्रिय दबावमा आफूहरू परेको र देशमा आफूहरू मात्र राष्ट्रवादी भएको दावी सहित राष्ट्रवादको नारा लगाएर कहिल्यै नथाक्ने नेकपा एमाले समेत चीनले जारी गरेको नक्सामा चुप छ। बरु हुल नै बाँधेर महासचिव शङ्कर पोखरेलको नेतृत्वमा चीन भ्रमणमा निस्किने तयारीमा एमाले छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने आफ्नो 5 दिने चीनको भ्रमण नै रद्द गरेका छन्। चीनले सार्वजनिक गरेको नक्सामा नेपालको चुच्चे नक्सा हटाएर बुच्चे नक्सा राखेको उल्लेख गर्दै नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु नेपालीको संवेदनशीलतामाथि चालेको गलत कदम मान्दै नैतिकताको आधारमा चीन नजाने भनेका छन्।
शाहको यो निर्णयले असोज पहिलो साता चीन भ्रमणमा निस्किने जोडतोडले तयारी गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि नैतिक दबाव परेको छ। चीन भन्न साथ नरम रूपमा प्रस्तुत हुने नेकपा एमालेका नेताहरूको भ्रमणलाई समेत नैतिक दबाव पर्ने पक्का छ। तर राजनैतिक रूपमा नैतिकता भन्दा आफ्नो स्वार्थ केन्द्रमा राख्दै आएको नेता र नेतृत्वले यस विषयलाई उठान समेत नगर्नु मुलुकको लागि खतरा हो। सीको पालामा हेर्नु त 20 हतारमा पछि समर्थन हुने गरी मिलाइएको भनेर समेत सम्झौताहरू गरिएको छ। बिआरआई हतारमा गरेर पछुताउनु पर्यो नि। अहिले 6 जिरो प्रोग्रेस, त्यसको प्रोजेक्टहरूमा छलफल नहुने, त्यसको लगानीको मोडालिटीको बारेमा छलफल नहुने, त्यसमा एउटा राष्ट्रिय सहमति नबन्ने र व्यवहारिसे जस्तो भयो त्यो बिआरआई चाहिँ न संसदमा छलफल गर्नु पर्यो, मैले फेरि दोहोऱ्याएँ, तर सार्वजनिक वित्तमा छलफल गर्नु। अब जिएसआई अगाडि ल्याउन खोजिरहेको हो चाइनाले। नेपालको नयाँ नक्सालाई छिमेकी मुलुक भारतले पनि स्वीकार गरेको छैन। भारतको संसद भवनमा नेपालको पुरानै नक्सा राखिएको जगत जानकार छ। चीनले समेत नेपालको नयाँ नक्सालाई मान्यता नदिनु र नेतृत्वको मौनता आफैमा असामान्य विषय हो। यसले राजनैतिक नेतृत्व र मुलुकको कूटनीतिमाथि गम्भीर प्रश्न उठाएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको बताउनु भएको छ। नेपाल पर्वतारोहण संघको 33 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको बताउनु भएको हो। उहाँले जुन प्रवृत्ति र तागतका विरुद्ध सुशासनको अभियान सुरु गरिएको हो, सोही प्रवृत्ति र तागतहरू संगठित भएर सरकारको अभियान असफल गर्न लागेको बताउनु भयो। उहाँले सरकारले सुशासनको अभियानबाट विश्राम नलिने स्पष्ट पार्नुभयो। उहाँले यस अभियानलाई सफल बनाउँदै नेपाललाई समृद्ध नेपाल बनाइ छाड्ने बताउनु भयो। थाहा भइसकेको कुरा के छ भने सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने, समृद्धिको प्रक्रियालाई तीव्र बनाउने हो र फड्कुमा पुर्याउने हो भने हामीले सुशासनको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि नबढाइकन हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने, अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालाबजियारलाई रोक्ने गरेर ठगीलाई रोक्ने र त्यस प्रकारको अपराधमा संलग्नहरूलाई कडा कारवाही गर्ने प्रक्रियामा अगाडि बढेर मात्रै यो देशमा सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापना गरेसँगै मात्रै समृद्धिलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। गृहमन्त्री श्रेष्ठले पर्यटन क्षेत्रलाई देशको विकासको आधार मानेर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका निम्ति सरकारले ध्यान पुर्याउनु पर्ने पनि बताउनु भयो। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय सत्ताधारी दलबाटै घेराबन्दीमा पर्न थालेका छन्। सत्ताको बागडोर सम्हालेको 7 चौतर्फी घेराबन्दीको सामना गरिरहनु परेको उनकै अभिव्यक्तिले पनि पुष्टि गरिरहेको छ। एक रिपोर्ट। झट्ट हेर्दा गठबन्धनको 2 सत्ता यात्राको चाबी पाएका प्रधानमन्त्री प्रचण्ड वर्ष दिन पनि नपुग्दै चौतर्फी सङ्कटले घेरिँदैछन्। सिंहदरबारमा बसेको जनताको काममा व्यस्त हुनुपर्ने प्रधानमन्त्रीको व्यस्तता अहिले आफ्नै सहयात्री फकाउनु पर्नेमा बढी समय गुजार्नु परिरहेको छ। सत्ताका लागि सब थोक त्याग्दै हिँडेको माओवादी अहिले आफ्नै सत्तामा शङ्का गर्न थालिरहेको छ। काङ्ग्रेसका लागि बारम्बार आफ्ना मन्त्री त्याग, जसपाका उपेन्द्र यादवका लागि उपनिर्वाचन त्याग, माधव नेपालका लागि ललिता निवासको त्यागमा मात्र सीमित नभएर देउवा रिझाउन, आर्जुलाई काँध हाल्न गगन थापा र शेखर कोइरालाको निशाना पनि प्रचण्डै बन्ने गरेका छन्। राजावादीसँग सत्ता यात्रा सही होइन भन्दै 3 सत्तामा नटिकिएका प्रचण्ड काङ्ग्रेसका लागि राजेन्द्र लिङ्गदेनसँग गुहार मागिरहेका छन्। अहिले एमसिसी परियोजना कार्यान्वयनमा गएपछि समाजवादी मोर्चा घटकै 2 एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपाको घेराबन्दीमा प्रचण्ड छन्। आजसम्म कसैको पनि अधीनमा नपरेको नेपाल
विभिन्न ढङ्गले अलिकति परे पनि सम्पूर्ण रूपले नगएको नेपाललाई षड्यन्त्र गरिँदैछ र कुनै न कुनै रूपले क्रान्तिकारी शक्तिहरूको अभाव हुने बित्तिकै क्रान्तिकारीहरूको ध्यान नपुग्ने बित्तिकै नेपाललाई आफ्नो नियन्त्रणभित्र राखेर नेपालमा सामन्तवाद दलाल पुँजीवाद सम्पूर्ण तत्त्वहरूलाई एकघटा गरेर क्रान्तिको विरुद्धमा हमला बोल्ने षड्यन्त्र हुँदैछ। त्यसको विरुद्धमा पनि हामी एक ढिक्का भएका छौँ, हामी लड्छौँ, स्वाधीनतालाई हामी रक्षा गर्छौँ। यो कुरा गठबन्धनभित्र सदनको रोस्टमबाटै प्रधानमन्त्रीकै विरोध हुनु प्रचण्डका लागि अब कति त्याग गर्नुपर्ने हो भन्ने प्रश्न माओवादीबाटै उठ्नु प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको एउटै स्वरमा सरकार ढाल्न लागे भन्ने अभिव्यक्ति आउनु बाहिर देख्दा सहज भित्री अप्ठ्यारो पार्दै गएका देउवा र पाइलै पछि अवरोध सिर्जना गर्न लागि परेका ओलीदेखि कम्युनिस्टहरू एक हुनुपर्छ भन्दै माओवादी एमालेमा चलेको बहसदेखि चिनको चासोसम्मले प्रचण्डलाई असेटिरहेका छन्। यताउति टाल्दा टाल्दै थकित भएका प्रधानमन्त्री प्रचण्ड अहिले सत्तामा आफू कमजोर भएको महसुस गर्दैछन्। अझ सत्ताधारी दल काङ्ग्रेसकै महामन्त्री गगन थापाले यो सरकारलाई गर्न सक्दिन भन्ने छुट छैन भन्ने अभिव्यक्ति सदनमा दिँदै ओलीकै शैलीमा सत्तालाई चुनौती दिइरहेका छन्। प्रतिपक्षले आलोचना गर्नु सामान्य भए पनि सत्ता गठबन्धनकै महामन्त्रीले सदनबाटै सरकारलाई चुनौती दिइरहँदा सत्ताको ठूलो घटकले असहयोग गरेको प्रष्ट हुन्छ। सत्ता साझेदारको सबैभन्दा ठूलो दल काङ्ग्रेसी भए तापनि सत्ताको चाबी उसैसँग भएको थाहा हुँदाहुँदै पनि सार्वजनिक मञ्चमा प्रतिपक्षको निशानामा सधैँ प्रचण्ड नै पर्दै आएका छन्। माओवादी भन्ने पार्टी माओवादीले नै झुट बोलेर चाहिँ सबै ठाउँमा झुट बोलेर बेइमानी गर्ने काम जति यसमा पनि हो। विकसित राजनीतिक घटनाक्रमलाई आफू अनुकूल पार्न माहिर राष्ट्रिय राजनीतिका प्रखर खेलाडी मानिने प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउन गरेको त्यागको समीक्षा गर्ने बेला भएको छ। प्रचण्डले सत्ता यात्राको दौरान देउवा ओली क्याम्प अदल बदल गरेकोदेखि आफू प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुन पार्टीका नेतालाई मन्त्री पद त्याग गर्न लगाएको थुप्रै दृष्टान्तहरू छन्। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसै सत्ता घटकको नेतृत्व गर्दा गृहमन्त्री त फिर्ता पाए तर त्यति गर्दा पनि उनले सुख पाएका छैनन्। गृह मन्त्रालय माओवादीले पाए पनि अन्यलाई रिझाउन प्रचण्डले धमाधम आफ्ना पार्टीका मन्त्री र नेतालाई हटाइरहेका छन्, जहाँ उनका हरेक कदममा उनका आफ्ना भनिएका नेताहरूले अहिलेसम्म समर्थन भने जनाएकै छन्। त्यसकारण मैले यो सरकार कति समय चल्छ चल्दैन मेरो टेन्सन त्यतापट्टि छैन। कतिपय मान्छेहरूले सरकार जोगाउन यसो गर्यो त्यसो गर्यो भन्छन्, मान्छेहरूले वायात कुरा भन्छन्। मैले सरकारको नेतृत्व गर्दै गर्दा 15 दिन भए पनि ठिकै छ, 1 महिना भए पनि ठिकै छ, राम्रो कामको सुरुवात गर्छु, राम्रो काम गर्दा गर्दै कसले हटाउँदो रहेछ हेर्छु, नेपाली जनताले पनि हेर्छ। प्रतिपक्षबाट मात्रै नभई सत्ता पक्षबाटै चौतर्फी घेराबन्दीमा परेका प्रचण्ड डगमगाएका भने छैनन्। जस्तो सुकै चुनौतीलाई सामना गर्दै अघि बढेका प्रचण्डले सत्ता जोगाउन एकपछि अर्को विकल्प खोजिरहेका छन्, तर उनी माथिको घेराबन्दी झन्झन पेचिलो बन्दै गइरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार अशिक्षा र गरिबीको अन्त्यका लागि राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्ने बताउनु भएको छ। आज नेपाल पर्वतारोहण सङ्घको 33 वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री किराँतीले त्यसको प्रमुख शत्रु भ्रष्टाचार अशिक्षा र गरिबी भएको बताउनु भएको हो। उहाँले भ्रष्टाचार अशिक्षा र गरिबी देशको साझा शत्रु भएको उल्लेख गर्दै उहाँले यसलाई राष्ट्रिय एकताका साथ परास्त गर्नुपर्ने बताउनुभयो। यसको निम्ति राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्नेमा जोड दिनुभयो। अशिक्षा 21 शताब्दीको यो घडीमा हामीलाई भ्रष्टाचार र अशिक्षा सह्य छैन। जसरी पनि हामीले हिजो निरङ्कुशताको विरुद्धमा सङ्घर्ष गरेर त्यसलाई परास्त गर्यौँ, आज भ्रष्टाचार हाम्रो साझा शत्रु हो भने, राष्ट्र र समाजको साझा रोग हो भने, हामीले मिलेर राष्ट्रिय एकताको साथ नै यसलाई परास्त गर्नुपर्छ भन्ने लाग्छ। पर्यटन मन्त्री किराँतीले पर्यटन क्षेत्रको विकास र विस्तारका लागि पुराना ऐन कानुनहरूका कारण समस्या भइरहेको उल्लेख गर्दै नयाँ ऐन कानुनहरू निर्माण गर्दै गरेको समेत बताउनुभयो।
आज श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व देशभर मनाइएको छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाने प्रचलन पनि छ। काठमाडौँको पशुपतिनाथ, बसन्तपुर स्थित अशोक विनायक लगायत बागमती नदी किनार र देशभरका मठ मन्दिरमा भक्तजनको उल्लेख्य चहल पहल रह्यो। एक रिपोर्ट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व बिहिबार देशभर नयाँ जनै फेरेर र रक्षाबन्धन डोरो बाँधेर मनाइएको छ। तिथिको घडबडका कारण यो वर्ष बिहिबार नै गाईजात्रा पर्व पनि मनाइएको छ। बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्दछन्। ब्राह्मण क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले आफ्नो जनै फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाएको क्वाटी पनि खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायाम भर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता समेत रहेको छ। नेपालको तराई क्षेत्रमा भने दिदी बहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन पनि रहेको छ। रक्षाबन्धन बाँध्न एवं नयाँ जनै फेर्न बागमती नदी किनार र मठ मन्दिरमा भक्तजनको निकै चहल पहल रहेको थियो। यसै गरी रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँच पोखरी, धनुषाको जनकपुर धाम, धनुषसागर र गङ्गा सागर, जुम्लाको दानसाधु एवं नवलपरासीको त्रिवेणी धाम लगायत स्थानमा पनि मेला लागेको थियो। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाईजात्रा पर्व यो वर्ष बिहिबार नै मनाइएको छ। भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा दिवंगत व्यक्तिको सम्झनामा रामायणको करूण रसका गीतहरू पनि गाइन्छ। गाईजात्रा पर्व काठमाडौँ, ललितपुर, भक्तपुर साथै काभ्रे, मकवानपुर, सिन्धुपाल्चोक, नुवाकोट, दोलखा, खोटाङ, भोजपुर, इलाम, सुनसरी, मोरङ, पर्सा लगायतका जिल्लामा पनि धुमधामका साथ मनाइन्छ। गाईजात्राका दिन एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने गरिन्छ। यसरी परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतडी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। यस वर्ष जनै पूर्णिमा, रक्षाबन्धन र गाईजात्रा पर्व धर्मशास्त्र, संस्कृति र परम्परा अनुसार बिहिबार मनाइएको धर्मशास्त्रविदहरूले बताएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। आज देशका विभिन्न स्थानमा गाईजात्रा पर्व मनाइएको छ। दिवंगत आफन्तको सम्झना गर्दै सल्यानका नेवार समुदायले पनि काठमाडौँमा गाईजात्रा पर्व सुरु गरेका छन्। एक वर्षभित्र दिवंगत भएका आफन्तका सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिङ्गारी सहर परिक्रमा गरी उनीहरूले गाईजात्रा पर्व मनाएका हुन्। एक रिपोर्ट। नाच्छन् चार मादले र एक डोकी हुन्छन्। डोकेलाई डोको भित्र छिराई मादलेको मादलको तालमा श्रृङ्गारले सजिएका भैरागी नर्तकहरू लट्ठी ठोक्काउँदै नाच्छन्। सुरिलो बाँसुरीको धुन र मुजुराको आवाज पनि कम छैन। त्यति नै बेला परिवार आफन्ती गुमाएको शोकमा आँसु बगाइरहेका हुन्छन्। असलीमा यो गाईजात्रा सल्यानको हो। मल्लकालीन समयदेखि सुरु भएको यो अलि फरक खालको गाईजात्रालाई सल्यानी नेवार समुदायका व्यक्तिहरूले यो पालिदेखि काठमाडौँमा पनि विस्तार गरेका छन्। यही बसोबास रहेका उनीहरूले अबदेखि एक वर्षभित्र निधन भएका आफन्तीको सम्झनामा
काठमाडौँमै गाई जात्रा निकाल्न सुरु गरेका छन्। स्वर्गीय लक्ष्मणराज भरेलको सल्यानमा जस्तै किसिमको चाहिँ जात्रा हामी चाहिँ यो काठमाडौँमा निकाल्दैछौँ। अब यो जात्रा चाहिँ यहाँ काठमाडौँमा चाहिँ एउटा नौलो किसिमको चाहिँ हामीले देखिरहेका छौँ। मरेको घरबाट नै एउटा मृत आत्माको शान्तिको लागि चाहिँ मृतकको सम्झनामा एक मानव बच्चालाई श्रृङ्गारेर बाच्छा बनाइन्छ। मृत आत्माले शान्ति पाओस् भन्दै मरेका घरबाट गाई निकालेर गाई जात्रा पर्व मनाइन्छ। जनै पूर्णिमाको दिन गाईको पुच्छर समातेर भैतरणी पार गर्दै मरेका व्यक्ति स्वर्ग पुग्छन् र मुक्ति पाउँछन् भन्ने जनविश्वास उनीहरूको छ। गर्नु खोज्यो किनभने हामी यहाँबाट सल्यान जानलाई अलिक कठिनाइ हुने भएकोले र सबै जमघट सबै यहाँ सल्यानी नेवारहरू त्यहाँ जान नसक्ने भए हुनाले यो एउटा हाम्रो कल्चर पनि हो र यो काठमाडौँको लागि पनि नौलो छ र यही हामीले यो हाम्रो संस्कृति पनि सल्यानको पहिचान देखाउनको लागि पनि हामीले हाम्रो जात्रा यहाँ सल्यानको यहाँको कल्चर अनुसार हामीले त्यहाँ लगेर देखाउनलाई छ हाम्रो कल्चर। उनीहरूको यो गाई जात्रा मृतकको घर हुँदै बसन्तपुर डबली र हनुमान ढोका पुग्छ। हनुमान ढोका खुलेपछि स्वर्गको ढोका पनि खुल्छ भन्ने मान्यताका साथ त्यहाँको दर्शन र नाचगानपछि उनीहरू फेरि घरमै फर्किन्छन्। उनीहरूले यसलाई सल्यानी संस्कृति संरक्षणका रूपमा समेत हेरेका छन्। यसको महत्त्व चाहिँ एकातिर घरको मान्छेलाई वर्ष दिनभित्रमा जुन पीडामा हुन्छन् उनीहरूलाई चाहिँ आफन्तीहरू समाजका मान्छेहरू आइदियो भने केही राहत हुन्छ भन्ने कुरा यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण त जुन नेवारी परम्परा र संस्कृति हो त्यसको जगेडाना नै हो यसको महत्त्व। यो दिन मृतकका परिवारलाई आफन्त वा छरछिमेक सबैले साथ र हौसला दिन्छन्। यस्तै किसिमको जात्रा काठमाडौँ र भक्तपुर सहित नेवार समुदायको बसोबास रहेका अन्य स्थानमा पनि मनाइन्छ। तर सल्यानको जात्रा अन्य स्थानभन्दा फरक रहेको उनीहरूको भनाइ छ। अब यही पृथकतालाई नै काठमाडौँमा पनि हाम्रो सल्यानको एउटा पहिचान बनाऊ अथवा यो हाम्रो सल्यानको संस्कृतिलाई पनि अब संरक्षण सम्वर्धन गरौँ। मुख्य कुरा त के हो भने अब मानिसहरूको यो बसोबास प्रक्रियाहरू दिन प्रतिदिन बढ्दै गयो नि। सल्यानबाट पनि मानिसहरू अब के भयो त ठाउँमा विस्तार हुँदै गएपछि अलिकति जनशक्ति पनि सल्यानभन्दा यहाँ बढी देखियो कि। पछिल्ला वर्षहरूमा गाई जात्रा हास्य व्यङ्ग्यसँग बढी जोडिए पनि यो पर्व त्योभन्दा बृहत रहेको उनीहरूको बुझाइ छ। मुख्यत यो पर्वले परम्परागत धार्मिक र सांस्कृतिक विशेषता बोकेको छ। नेवार समुदायको विशेष पर्व भए पनि यसमा अन्य समुदायका व्यक्तिहरूको समेत सहभागिता हुने गर्दछ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा सन्तोष बेके थापा काठमाडौँ। उच्च अदालत पाटनले राप्रपाको धुम्बारा स्थित पार्टी कार्यालय नभत्काउन अन्तरिम आदेश दिएको छ। न्यायाधीश सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले रिट निवेदनको अन्तिम टुङ्गो नराखेसम्म निवेदकको उक्त जग्गामा निर्मित भवन भत्काउने कार्य नगर्न नगराउन काठमाडौँ महानगरपालिकाको नाममा अन्तरिम आदेश जारी गरेको हो। रिटको विषयवस्तु हेर्दा छिटो टुङ्गोमा पुग्नुपर्ने प्रकृतिको देखिएको भन्दै अदालतले अग्राधिकार दिइ नियमअनुसार पेश गर्न पनि आदेश दिएको छ। गत साउन 15 गते काठमाडौँ महानगरपालिकाले हाइटेन्सन लाइन मुनिको अवैध संरचना भन्दै राप्रपाको पार्टी कार्यालय भत्काउन प्रयास गरेको थियो। तर त्यति बेला राप्रपाका नेता कार्यकर्ताको अवरोध र त्यसपछिको वार्तापछि महानगरपालिकाले 21 दिनको समय सीमा दिएको थियो। भवन खाली गर्न दिएको 21 दिनको समय सीमा घर धनीलाई प्रयोग गर्दै राप्रपा अदालत पुगेको हो। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 12 कक्षाको अध्ययन सक्ने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा अर्थमन्त्री महतले राष्ट्रिय रूपमा सबैको मानसिकता बाहिर जानै पर्छ भन्ने भएको भन्दै विद्यार्थी र युवाहरूको मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको हो। नेपालमा धेरै अवसरहरू भएको भन्दै उहाँले 50-100% छात्र वृद्धि बिनाको विदेशमा अध्ययनका लागि जान नहुने बताउनुभयो। नेपालमा इन्जिनियरिङ पढ्नेहरू अन्तर्राष्ट्रिय स्तरमा राम्रा क्याम्पसहरूमा छात्र वृद्धि पास गरेर जान सक्ने क्षमता भए पनि कक्षा 12 नै 40,000 विद्यार्थी बाहिर जाने गरेको उहाँको भनाइ थियो। नेपालमा टेक्नोलोजी क्षेत्रमा ठूलो अवसर रहेको भन्दै उहाँले पछिल्लो समय ठूलो संख्यामा युवाहरू आइटीमा लागे पनि करको दायरामा भने नआएको बताउनुभयो।
त्यहाँ उनीहरू गइरहेछ उनीहरूले एउटा विशेष वर्ग कि न कलेज पुरा गर्न सक्छ न चाहिँ के छ भने अरू चाहिँ अवसर न अब चाहिँ यहाँ आइसक्यो इज्जत के प्रश्न छ त्यहाँ देश गर्ने त्यो स्थितिमा छ त्यस कारण मलाई लाग्छ एउटा यो हामीले नेसनल डिस्कोर्स यसमा पनि यो बाह्र क्लासबाट नै एटलिस्ट 50% स्कलरसिप 100% नभइकन जानु उपयुक्त हो। आईटी र पर्यटनको ठूलो सम्भावनाको खानी नेपाल भएकाले पूर्वाधार निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पर्यटन प्रबन्धनका लागि ठूलो ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाए पनि कसरी ऋण तिर्ने भन्ने समस्यामा सरकार रहेको समेत बताउनुभयो। पोखरा विमानस्थल भन्दा पहिला त्यो लगानीले निजगढमा विमानस्थल बनाएको भए राम्रो हुने अवस्था देखिएको उहाँको तर्क थियो। समाजवादी मोर्चाको बुटोलमा चिसिएको सम्बन्ध सुर्खेत पुग्दा भने केही सुध्रिएको छ। एमसिसीकै कारण समाजवादलाई फुटको छायाले घेरेको विश्लेषण हुँदै गर्दा कार्यान्वयनमा गइसकेपछि भने नेतृत्वको बोलीमा एकाएक परिवर्तन आएको छ, जसले गर्दा मोर्चा फुटको सङ्कट टरेको आकलन गर्न सकिन्छ। एक रिपोर्ट। नेकपा एमालेलाई चुनौती दिन बनेको समाजवादी मोर्चा 2.5 महिना हुँदै गर्दा फुटको डिलमा आइपुगेको सङ्केत मोर्चामा रहेका नेताहरूले केही दिनदेखि दिएको अभिव्यक्तिले गरेको थियो। सरकारमा सहभागी माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र विद्रोही विप्लव नेतृत्वको नेकपा सहित असार 4 घोषणा भएको मोर्चाभित्र आबद्ध 4 दलको नेताको समस्या चारतिर छताछुल्ल भएपछि मोर्चा फुटको सङ्घारमा पुगेको सङ्केत देखिएको थियो। ध्रुवीकृत भएको कम्युनिस्टलाई शक्तिशाली देखाउन गठन भएको मोर्चाको नेतृत्वकै बीचमा मेल नखाँदा भर्खरै जन्मदै गरेको मोर्चाको भविष्य नै अन्यलमा परेको धेरैले व्याख्या विश्लेषण गरेका थिए। संघीयता, लोकतन्त्र, सुशासन, समृद्धि र सामाजिक आर्थिक न्यायसहितको नेपाली विशेषताको समाजवाद स्थापना गर्ने लक्ष्य राख्दै 15 बुँदे वैचारिक एवं राजनीतिक प्रतिबद्धता गरे पनि नेतृत्वमा भने त्यस्तो देखिएको थिएन। 2 बैठक बसेको मोर्चाले साउनभित्र 7 प्रदेशमा सन्देश सभा गर्ने निर्णय गरे तापनि त्यो कार्यान्वयनमा समस्या देखियो। साउनमा गर्ने भनेको सन्देश सभा भदौमा वीरगञ्ज र बुटवलमा भए पनि सुदूरपश्चिममा भने एमसिसीको विषयमा माओवादी अध्यक्ष प्रचण्ड र विप्लवबीच मनमुटाप हुँदा स्थगित नै हुन पुगेको थियो। तर बिहिबार कर्णालीमा सम्पन्न सन्देश सभाले भने समाजवादी मोर्चाभित्र असन्तुष्टिको खिचडी पाकिरहेको टिप्पणी गर्नेहरूलाई मौन बस्न बाध्य पारेको छ। एमसिसी कार्यान्वयनमा गए लगत्तै मोर्चाका नेताहरूको बोली पनि एक हुन थालेको छ। हिजो प्रचण्डले पुँजीवादलाई पोसेको आरोप लगाउँदै एमसिसीको पक्षधर्तासँग सहकार्य गरेर जान नसक्ने मनस्थितिमा पुगेकाहरू नै अहिले काँधमा काँध मिलाएर अघि बढ्न तयार बनेका छन्। यो षड्यन्त्र, यो क्रान्तिको विरुद्धको षड्यन्त्र, यो केवल एउटा प्रधानमन्त्रीको कुरा होइन। उनीहरू माओवादीलाई एकजना उभिएको पनि देख्न चाहँदैनन्, उनीहरू रातो झन्डा पनि देख्न चाहँदैनन्, उनीहरू नेपालमा माओवादी नामको मान्छे छ भन्ने कुरा सुन्न चाहँदैनन्, कम्युनिस्टहरू हेर्न चाहँदैनन्, समाजवादीहरू हेर्न चाहँदैनन्, सम्पूर्ण षड्यन्त्र र घेराबन्दी गरेर सिद्धाउन चाहन्छन्। यो षड्यन्त्र छ। आज हामीले भनेका छौँ तपाईँ लड्नुहोस्, तपाईँ सरकार प्रधानमन्त्रीको कुर्सीबाट लड्नुहोस्, चोकको मोर्चाबाट हामी छौँ, हामी लड्छौँ, हामीले भनेका छौँ। समाजवादी मोर्चाको प्रदेश स्तरीय सन्देश सभा हुँदै गर्दा जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव भने देश बाहिर छन्। प्रचण्ड नेतृत्व सरकारले गौर हत्याकाण्डको फाइल खोलेसँगै यादव पनि प्रचण्डसँग बिच्किएका थिए। पटक पटक पार्टी विभाजनबाट आजित बनेको यादव खुम्चदै गएको पार्टीको साख र आफू जोगिन मोर्चाबन्दीको नाममा साथ खोजेका यादवलाई सरकारको कदमले झट्का दिएको थियो। तर समाजवादीलाई बलियो बनाउनकै लागि गौर घटनामा प्रभु शाहलाई देखाएर जसपासँग सरकार पन्चिन खोजेको छ। बुधबार पार्टी प्रवक्ता मनिष सुमन र केन्द्रीय सदस्य प्रमोद शाहले गृहमन्त्रीसँग छुट्टा छुट्टै भेटघाट गरेका थिए। भेटमा गृहमन्त्रीले यस विषयमा सधैँका लागि कानुनी समापन खोज्नेबारे गृह कार्य भइरहेको भन्दै घटनालाई लिएर कुनै प्रकारको चिन्ता नलिन ढुक्क रहन भनेका थिए। प्रचण्डलाई बोकेर राष्ट्रिय राजनीतिमा आफ्नो उपस्थिति बलियो देखाउने उद्देश्य लिएको एकीकृत समाजवादी गठबन्धनको प्रमुख बैठकमा नै बोलाउन छोडेपछि रुष्ट बनेको थियो। सोझो भएर नहुने भन्दै औँला बङ्गाएर घिउ निकालेर लड्न तयार भएका माधव पनि एमसिसीको खड्को टरेपछि समाजवादीमा नै आफ्नो आगामी राजनीतिक भविष्य देख्न थालेका छन्। कतिपयलाई अहिले पनि भ्रम छ, एकातर्फ मोर्चा छ, अर्कोतर्फ गठबन्धन छ। गठबन्धनको सरकारमा नेपाली कङ्ग्रेस छ अनि कम्युनिस्टहरू मिलेकोमा कङ्ग्रेसको मनमा चिसो पस्यो कि भन्ने परेको होला। चिसो पसिया छैन। यो कम्युनिस्टहरू मिलेका खण्डमा देशलाई बलियो बनाउन सकिन्छ अनि
सँगसँग अगाडि बढ्दाखेरि धेरै काम गर्न सकिन्छ, एक्ला एक्लै कसैबाट पार लाग्दैन। मोर्चाको सबैभन्दा ठुलो पार्टी माओवादी केन्द्र आफूले त्याग गरेर साना दललाई बोकेर हिँडिरहेका छन्। एमसिसीकै कारण मोर्चामा विवाद हुने देखेका प्रचण्डको डर माधव विप्लवको अभिव्यक्तिले तोडिएको छ। मोर्चाबन्दीकै सहारमा 54 सिटे हैसियत बनाएर 5 वर्ष प्रधानमन्त्री खान्छु भन्दै उक्सिएका प्रचण्ड समाजवादी मोर्चा थप शक्तिशाली हुनेमा ढुक्क छन्। मानिसहरूले भ्रम छर्ने धेरै कोसिस गरे पनि गठबन्धन सरकार र यो मोर्चा हामी एक ढिक्का भएर आफ्नो लक्ष्यप्रति निरन्तर अगाडि बढेका छौँ। निरन्तर अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हामी सबै नेपाली जनताको लागि योभन्दा खुसीको कुरा के हुन सक्छ? यहाँ तपाईँहरूले सुन्नुभयो, यो समाजवादी मोर्चा त प्रारम्भ मात्रै हो, यो सुरुवात मात्रै हो। हेर्दै जानुहोस्, यो अगाडि बढ्दै जान्छ र कहाँ पुग्छ। सानाका ठुला राजनीतिक सङ्कट र कम्युनिस्टहरूको ठुलो घटक एमालेलाई राष्ट्रिय राजनीतिमा किनारा लगाउन पनि मोर्चाको विकल्प नेताहरूले देखेका छैनन्। जसका कारण मोर्चामा आन्तरिक दलीय समस्या हुँदाहुँदै पनि सत्ताको भागडोर सम्हालेका प्रचण्ड अघि असन्तुष्टि प्रकट गर्दै पछि लाग्नु परेको छ। प्रचण्डलाई सत्तामा टिकिरहन, माधव ओलीलाई साइजमा ल्याउन, उपेन्द्र आफूलाई बचाउन र विप्लवलाई संसदीय राजनीतिमा आउन पनि पार्टी र नेतालाई मोर्चाबन्दीको आवश्यक छ। चाहे जे जस्तो घटना घटोस्, आफूहरू अन्यश्रित भएको बुझेका उनीहरू मोर्चालाई निरन्तरता दिनेमा विश्वस्त छन्। यो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले नेपालको वैदेशिक ऋणभन्दा पनि आन्तरिक ऋण वृद्धि भइरहेको बताउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री पाण्डेले नेपालमा अन्य देशको भन्दा फरक समस्या रहेको भन्दै पछिल्लो 7 वर्षको अन्तरालमा मात्रै 10 खर्ब बढी आन्तरिक ऋण बढेको बताउनु भयो। पूर्व मन्त्री पाण्डेले नेपालको बाह्य र आन्तरिक ऋण बराबर जस्तो रहेको उल्लेख गर्नुभयो। उहाँले आन्तरिक ऋणको वृद्धि तीव्र रूपमा बढ्दै गएकाले आगामी दिनहरूमा आन्तरिक ऋण वैदेशिक ऋणभन्दा बढी हुने अवस्था देखिएको पनि बताउनु भयो। अहिले 10 खर्ब प्लस चाहिँ हाम्रो आन्तरिक ऋण पुग्यो। बाह्य ऋण र आन्तरिक ऋण हाम्रो बराबरी जस्तो छ अहिले, र जुन आन्तरिक ऋणको ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ यस्तो फास्ट छ कि अब यो आउँदा वर्षहरूमा हेर्दाखेरिमा पनि बाह्य ऋणलाई चाहिँ सजिलैले उचिन्छ। यही वर्ष पनि डोमेस्टिक बढ्यो, 240 अरब गरी छुट्याएको छौँ हामीले लिने भनेर, त्यो सबै 100% लिने स्थिति छ अहिलेको इकोनोमिक स्थिति हेर्दा। पूर्व अर्थमन्त्री पाण्डेले नेपालमा भारत र चीनबाट मात्रै ठूलो सङ्ख्यामा पर्यटक भित्र्याउन सके भने अर्थतन्त्रमा ठूलो स्पेस रहेको पनि बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा एउटा भवनमा आग लागि हुँदा कम्तीमा 70 जनाको मृत्यु भएको छ। घटनामा अरू 50 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आपतकालीन सेवाका प्रवक्ता रोबर्ट मोला ओजेका अनुसार हताहत हुनेको सङ्ख्या पुष्टि गर्दै भवनमा खोजी र उद्धार कार्य भइरहेको छ। 5 तले भवनमा आगलागि हुनुका कारण खुल्न सकेको छैन। जोहानेसबर्गको मध्य भागमा रहेको भवनमा दिउँसो 1:30 बजे आगो सल्किएको थियो। अधिकारीहरूका अनुसार अग्नि नियन्त्रकहरूले भवनमा रहेका केही मानिसहरूलाई उद्धार गरेका छन्। भवनबाट बाहिर निस्कन नसकेका मानिसहरूको उद्धार चलिरहँदा मृतकको सङ्ख्या पनि बढ्न सक्ने समाचारमा जनाइएको छ। भवनमा बस्ने अधिकांश मानिसहरू बसोबासको कागजपत्र नभएका आप्रवासी भएको विवरणहरू सार्वजनिक भएका छन्। अफ्रिका टेलिभिजन च्यानलका अनुसार उक्त आगलागीमा परेर मृत्यु भएका मानिसहरूको शव पहिचान गर्न नसकिने गरी चलेका छन्। संयुक्त राष्ट्रसङ्घले ग्याल्बोनमा भएको कुको निन्दा गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले बुधबार ग्याल्बोनमा भएको कुको निन्दा गर्नुभएको हो। गुटरेसका प्रवक्ता स्टेफेन डुजारिकले दैनिक प्रेस ब्रिफिङमा यसबारे जानकारी गराउनु भएको हो।
situation in Gabon. He notes with deep concern the announcement of the election results amid reports of serious infringements of fundamental freedoms. He firmly condemns the ongoing coup attempt as a means to resolve the post-electoral crisis. The Secretary General reaffirms his strong opposition to military coups. The Secretary General calls on all actors involved to exercise restraint, engage in an inclusive and meaningful dialogue, and ensure that the rule of law and human rights are fully respected. He also calls on the National Army and security forces to guarantee the physical integrity of the President of the Republic and his family. The United Nations stands by the people of Gabon. अफ्रिकन देश गाल्बोनमा सेनाले को गरेको थियो? गाल्बोनेज रिपब्लिकन गार्डका कमान्डर इन चीफ ब्रिस ओलिगुइन नगुइमाले बुधबार राति एउटा विद्रोहपछि मध्य अफ्रिकी देशको संक्रमणकालीन नेताको रूपमा नाम दिएका थिए। राष्ट्रिय निर्वाचन आयोगले मंगलबार राष्ट्रपति अली बोंगोको तेस्रो कार्यकाल जितेको घोषणा गरेका थिए। तर सेनाले राज्य टेलिभिजनमा चुनावी नतिजा रद्द भएको र बोंगोलाई घरमै नजरबन्द गरेको घोषणा गरेका थिए। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत नेपालले घरेलु टोली मलेसियालाई पराजित गरेको छ। नेपालले पहिलो खेलमा घरेलु टोली मलेसियालाई 5 रनको झिनो अन्तरले हराएको हो। मलेसियालाई पराजित गरेसँगै नेपालको सेमी फाइनल सम्भावना बढेको छ। नेपालले दिएको 85 रनको मध्यम लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 79 रन बनाएको थियो। यसअघि ब्याटिङ गर्ने क्रममा नेपालका लागि सीता राणा मुखले अभिजित 38 रन बनाए भने उनले 54 बल खेल्दै 1 चौका समेत हाने। यस्तै अप्सरी बेगमले 17 तथा कप्तान रुबिना छेत्रीले 12 रन बनाइन्। त्यसबाहेक अन्य खेलाडीले सम्झना लायक रन बनाउन सकेनन्। मलेसियाले भने निर्धारित 20 ओभर खेल्दै 9 विकेट गुमाउँदै 79 रन मात्रै बनाउन सक्यो। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा मलेसिया, बहराइन, भुटान, कतार र युनाइटेड अरब इमिरेट्स युएई रहेको छ। त्यस्तै समूह बीमा चीन, हङकङ, थाइल्यान्ड, कुवेत र म्यानमार छन् भने प्रतियोगितामा हरेक समूहका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने 2 टोलीले सन् 2024 हुने ग्लोबल टी20 क्वालिफायर खेल्न पाउनेछ। एसिया कप क्रिकेट अन्तर्गत समूह चरणको आफ्नो दोस्रो खेल खेल्न नेपाली राष्ट्रिय टोली श्रीलङ्का पुगेको छ। नेपाली टोली पाकिस्तानबाट आज चार्टर फ्लाइट मार्फत श्रीलङ्का गएको हो। हिजो समूहको आफ्नो पहिलो खेलमा नेपाल घरेलु टोली पाकिस्तानसँग 238 रनको विशाल अन्तरले पराजित भएको थियो। अब नेपालले समूहको दोस्रो खेल भारतसँग सोमबार खेल्नेछ। खेल श्रीलङ्काको क्यान्डीमा हुनेछ। त्यसअघि यो समूहको अर्को खेलमा प्रमुख प्रतिद्वन्दी भारत र पाकिस्तान भिड्नेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चीनको नयाँ नक्सामा नेपाली भूमि भारतभित्र परेपछि नेपालमा विरोध। काठमाडौँका मेयर शाहले गरे भ्रमण रद्द। औपचारिक भ्रमणमा कूटनीतिक समाधान खोज्न प्रधानमन्त्री प्रचण्डलाई विज्ञको सुझाव। सत्ता र प्रतिपक्षको चौतर्फी घेराबन्दीले प्रधानमन्त्री प्रचण्ड आक्रान्त। आफूले राम्रो काम गरेकाले हटाएर देखाउन चुनौती। सुशासन अभियान असफल गराउने दुष्प्रयत्न भइरहेको गृहमन्त्रीको भनाई। आज जनै पूर्णिमा एवं रक्षा बन्धन क्वाटी खाएर मनाइयो। दिवंगत आफन्तको सम्झना गर्दै नेवार समुदायमा गाई जात्रा सुरु। संस्कृतिको जगेर्ना गर्न युवाहरू जुटे। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा आगलागी हुँदा एउटै भवनका कम्तीमा 70 जनाको मृत्यु। खोजी र उद्धार कार्य जारी। अधिकांश आप्रवासी भएको विवरण सार्वजनिक। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजय सुरुवात। मलेसिया 5 रनले पराजित। सोमबार भारतसँग प्रतिस्पर्धा गर्न नेपाली टोली श्रीलङ्कामा। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यहू टेलिभिजन। नमस्कार।